पानी परिरहेको अवस्था, बिहानबाट नै पानी परिरहेको। आज झन् धेरै काम थियो, झन् झरी परेर सबै काम रोकियो। त्यही पनि एक दुईवटा काम चाहिँ भ्यायो। जेठान साहब र म चाहिँ अब टेम्पोमा, टेम्पो भने कि टुकटुक भन्ने, अब सर जे भने नि एउटै हो। खुदीको पुरानो आँप बगैँचा। भोलि पनि यस्तै झरी हुन्छ क्या है? आज 2-3 घन्टा रोकिए पनि काम भ्याउँथ्यो क्या यो मेलोडी मिसनसम्मको त। अचम्म लाग्दो कुरो चाहिँ यत्रो झरीमा पनि खरखरी केही भएन के। मलाई त्यो अस्ति हामखोलाको अन्तिम दिन त ठुलै जान्छ होला भन्ने जस्तो लाग्यो। म झन् गीत समातेको। कुन चाहिँ एउटा गीत समातेर लिएर आएर रहेछ त नि, यहाँ अफिसमा ल्याएर बुझाइदिएर अहिले त्यसलाई स्याहार्दैमा हैरान भयो। घरमै छ त अहिले? यहाँ अफिसमै छ नि, 12 खोरमा आएको चिया मात्रै चढ्ने कि फेरि दिनमा 100 रुपियाँको मासु खा, बिहान बेलुका गरेर। अफिसले कम्पनीले दोहोरी होला नि त। कम्पनीले बिहोर्छ। अब अहिलेसम्म चाहिँ हाम्रै गोजीबाट गइरहेको अरे, पछि क्लेम गर्नु पर्ला नि। भेटनरी डक्टरहरू भन्छ यो बुढो हो, उड्न नसकेको भन्छ। अस्ति मनाङको साथीहरू आएर फेरि यो त भर्खरको बच्चा हो, यसलाई त खाना नै आउँदैन भन्छ। 1-2 दिन त खाएन फेरि, हिजो अस्तिबाट मात्रै खान थाल्यो। पहिला पहिला यहाँ फर्के हुन्थ्यो नि, तपाईँलाई थाहा थाहा छैन है? पहिला पहिला साह्रै जोखिम। यहाँ यो भलो खालकोमा फर्के। सर पेसरतिर जाँदै आज काम के पनि भएन, त्यही पनि शान्तिलो काम चाहिँ भयो। टुरिस्टको रुट चाहिँ फेरि यो खरखरीबाट तल झर्ने बाटोमा बनाएर रहेछ, बेलौदी बिसाउन निस्किने गरेर। पहिला चाहिँ यता भला निस्किने थियो, त्यो बाटो एकदम राम्रो थियो। पछि के भयो भने भोलि चाहिँ पानी नपर्दै हुन्थ्यो। भोलि मेरो चाहिँ च्याम्चेसम्म गएर गाडेर आइदिन पायो भने यताको चाहिँ पछितिर गाडिदिने हुन्थ्यो। च्याम्चे पुग्थ्यो। 16वटा छ पोल। खुदी, भुलभुले, गादी, बाहुनडाँडा, हेर्मु। च्याम्चे अगाडि कि जगत अगाडि छ? जगत अगाडि।
यसपालि चाहिँ 25 सम्म दुःख दिन्छ जस्तो छ। खरखरे माथि भिर तल खोला। योपालि मर्सेन्डीको माछा खासै खान पाएन यार। मर्सेन्डीको माछा खासै खान पाएन क्या। कहाँ गयो त स्कुटर यहाँ छोडेर।